केशवाय नमो नारायण नमो माधवाय ऋषिकेशाय गोविंदाय हरि नारायण गणेशाय नमो गुरुभ्यो नमो नमो भगवते वासुदेवाय नमो श्री हरिहर नारायण गणेशाय नमो गुरुभ्यो नमो नमो श्री हरिहर नारायण गणेशाय नमो गुरुभ्यो नमो नमो ओम नमो नारायणाय गणेशाय नमो गुरुभ्यो नमो जयति मालकाली भद्रकाली कपालिन्द्रजय सेवादाति स्वाहा नमो श्री नारायण गणेशाय नमो गुरुभ्यो नमो नमो जय दुर्गे हरि नारायण गणेशाय नमो गुरुभ्यो नमो सुशांति हरि नारायणाय गणेशाय नमो गुरुभ्यो नमो नमो मंगलम भगवान विष्णु मंगलम गरुड़ोजम मंगलम पुण्यरगाचे मंगलायतन हरि नारायणाय गणेशाय श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेवाय नमो नम श्री हरिहर नारायण गणेशाय नमो गुरुभ्यो नमो नमो श्री मा गणाधि गणेशाय नमो गुरुभ्यो श्री मा सरस्वते नमो श्री मा लक्ष्मी भगवती माताभ्यो श्री स्वस्थानी माताभ्यो नमो ओम नमो नमस्ते महादेवी स्वस्थानी परमेश्वरी त्रिलोकजननी नित्यं भक्तानं पापहारिणीं नमो नमस्ते जगन्माता स्वस्थानी देवी सुमंगले पूर्णं भवतु मे कामन्न पूर्णे महेश्वरी अष्टादशमासिकेतिराजस्तदाखरगंतिरुचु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 रु
నారాయణ శ్రీర నరుచంది సరస్వతం వ్యాసం తదుజయ ముదీరేతం ఓం జగత కళ్యాణకాని భగవతి మా శ్రీ స్వస్తని పరమేశ్వరే నమో నమ హరి నారాయణీ నమో నమ ఓం నమో దుర్గే వని హరి నారాయణ గణేశాయ నమో గురుభ్యో నమో నమ జయ దుర్గే దుర్గనాశ హరి నారాయణీ నమో నమ శ్రీ మహాకాళీ మహాలక్ష్మీ మా శ్రీ నారాయణ నమో నమ ఓం శ్రీ భగవతి మాతావే హరి నారాయణీ నమో నమ మహాలక్ష్మీ నమ బ్రహ్మీ మాత మహేశ్వరి కుమారి బరాయి బరాయి మాత కుమారి బరాయి మాత ఇంద్రాణి మాత భ్యో నమో నమ ఓం చాముండ మాత నమో నమ మహాలక్ష్మీ భగవతి మాతావే శాంతి హరి నారాయణీ నమో నమ మహాలక్ష్మీ భగవతి మాత బ్రహ్మీ మాత నమో నమ మహేశ్వరి మాత నమో కుమారి మాత భ్యో నమో ఇంద్రాణి మాత పశ్చిమ పదాయి నమ గవిషి దుర్గ భగవతి మాత భ్యో నమో ఓం కాతే నే కుమారాజీ మే తమ దుర్గాభదే ఓం కాతే నే కుమారాజీ మే తమ దుర్గాకుల్పురి హరి నారాయణ నమో నమ హరి ఓం తస్సత్తస్య హరిహర నారాయణ గణేశాయ గురుభ్యో నమో నమ శ్రీ స్వస్థాని భర్త కథాయం పంచమాధ్యాయ కుమార్ జాగం శేగస్తి ముని దచ్చే ప్రజాపతి తెచ్చుకుటి కన్యా తెచ్చుకుటి దేవత కన్యాంతి సభ్యులా జు ఆయన తులాయి ఆనంద రేఖ ర విష్ణు కసరి సతీదేవిలాయి శ్రీ మాదేవి బిహా గర్నుభయకు కైలాస గయకు బేలామా నాటి అభినయ దేఖాయకు సతీలే మహాదేవకు సకల స్వరూప దివ్య కైలాస భవనదేఖి ప్రసన్న భయ కురా కహిసకె అవ తిమిలాయి కే సున్నాకు ఇజాచ భన మ భన్నచు భని కుమారి భందా అగస్త్య ముని బింతే గర్చన్ హే త్రిపుర త్రిపుర భనేకు కే హున్ శ్రీ మహాతి సభ్యులాయి కసరి భస్మ గర్నుభయో సో సభ మలాయి ఆగే గర్నుహోస్ భందా కుమారి భన్నుహుంచ హే అగస్త్య హే మునివర अघि जब बराबर भगवान विष्णुले हिरण्याक्षले मानव त सम्पूर्ण देवताहरू सम्पूर्ण सम्पूर्ण दानवहरू अति दुःखी भई खेद गर्न लागे त मै नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लागे जस्तो कामदेव नहुँदा रति भई त्यस्तै त्यो दैत्यको राजा मै त्यस बखत चिन्तित भयो अनि चिन्तिएर मनोरथ पुग्ने होइन मनोरथ पुरा गर्न परिश्रम पो गर्नुपर्छ भन्ने सोचे अरू दुई दैत्य तारक र बिन्दुमाले नगरेका आफ्नो साथीलाई समय साथ दिए त्यो मैले ठुलो अघोर तपस्या गर्न लाग्यो ती तिनजना दैत्य महापुर जाडोमा हिमालयमा गई बस्थे जेठ वैशाखमा घाममा मरुभूमिमा गई अग्नाति पञ्चमी अग्नि तापी तपस्या गर्थे वर्षाकालमा बिना छप्पर चौरमा बसी तपस्या गर्थे यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए कि दैत्यका जीवमा केवल छाला र हाड मात्र बाँकी रह्यो फेरि ठुला सुखदेखि पनि च्युत भए त्यही पनि सूर्य समान त्रिशु देख्न लागे र तिनका तपस्यादेखि ब्रह्माजी खुसी भई तिनवटाका अगाडि आउन लागे हे दैत्यमा श्रेष्ठ भएका दानव वीरहरू हो तिमीहरूका तपस्यादेखि म बहुत खुसी भएँ अब तिमीहरूका मनमा जो इच्छा छ सो वर माग म दिन्छु भनी ब्रह्माजीले भन्नुभयो र तिनीहरूले ब्रह्माजीले साष्टाङ्ग दण्ड प्रणाम गरी केवल घुँडाले मात्र भई सोच गरी हात वृद्धि गरे हे ब्रह्माजी हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अब दत्तोत्वदान दिनुहोस्
बल प्रागपन ठुलो होस् फेरि विमान समाजसम्म सुन्दर किनवर पुगेर पर्छ त्यसमा मनुष्यहरू गति नहोस् जस्तो ऋषिसँग हाम्रो मृत्यु नहोस् हामी ठुला बलवान प्रापी हौँ उस्तै वर प्रदान दिनुहोस् यस्ता तरले बताएर मायाश्री ब्रह्म आग्रह हे दानव श्रेष्ठ यस्तो अब देव वृत्तान्त म दिन सक्दिनँ मृत्युको अवकाश राखी अर्को वर माग म दिन्छु अनि यसमा अन्यथा नमान यस्ता तरको ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि मैले त्यति फेरि भन्छन् हे प्रभु अघि मैले वित्ती गरे त्यति कुरा सभव छ मृत्युको हकमा मैले बनाएका तिनै त्रिपुर जब पूर्ण 10,000 वर्ष पुग्ला एक आधा निमेष भरमा मात्र एक सरल उत्तर रेखामा तल माथि भएर रहनेछन् त्यस आधा निमेष भित्रमा जो एक बाँटी त्रिपुरलाई नाश गरोस् त्यही वीरले मात्र हामीहरूलाई मार्न समर्थ होस् यस्ता तरको त्यसमय दानवको वचन सुनि तथास्तु पनि ब्रह्मा सत्यलोक तपाईँ जानुभयो तब त्यसमय दानवले पनि जगत नाश गर्नका निमित्त आदि कल्पमा तीन पूर्व रचना गरेको थियो तीन पूर्वमा पहिला पूर चाहिँ फलामको बनायो दोस्रो चाँदी बनायो तेस्रो सुनको बनायो ती तीन पूर आकाशमा मानव सुमेरु पर्वतका सिंह जस्ता देखिन लागे ती तीन पूर चन्द्रमाका किरण लग्नाले अति शीतल भएका ठाउँ ठाउँमा आँखी झालहरू बनेका घरका अटालीहरू पनि अति उच्चा आँगनहरू पनि सुन्दर सुन्दर विशेलाहरूले छापेका ठाउँ ठाउँ सुवर्णले बढेका सुन्दर पूर्द्वारहरू पनि तयार गराएका मोती प्रवाल मणिहरू ठाउँ ठाउँमा राखेका बिजुलीको प्रकाश समान रत्नहरूको प्रकाश चौतर्फ फैलिएको चित्र विचित्र हिरा मोडी मोती जडाहरू जडेका वायुको बेग लाग्नाले फरफराएको पताका शोभिता भएका घरका पङ्क्तिहरू रत्न समूहका जडाउ भई शोभायमान भएका मार्गहरू सिङ्गारी अति राम्रा तयार गराए घरहरू विमान रूप कुरोहरू र लाखौँ अमूल्य रत्नहरूले स्वयमान हजारौँ बगैँचा बनाए बिरुवाहरूमा पनि राम्रा राम्रा फुल छरितोका फल लागेका र फुल फुलेका उत्पन्न गराए तलाउ पनि हजारौँ किसिमका कमलाहरूका फुल पारी फुल रोपी फुल फुलाई शोभायमान भएका तयार गरायो यस्ता तरले ती त्रिपुरका दैत्यहरूका घर शोभायमान भएका तयार भए फेरि नाना किसिमका मयूर आदि सुन्दर उत्तम पञ्चीकारले संयुक्त भएको र पुरुषकाहरूका नङ लाग्नाले जसका पयोधर दुधका गोलकार घेरामा हरचन्द्रकार घाउ लागेका सुनका कलश समान कुच भएका बाणी मदिराले लाल नयन भएका लज्जाले सद घाँसे गर्ने जस्ता नेत्र लेखिएका छन् यस्ता सुन्दर स्त्रीहरूले व्याप्त भएको त्यो सुन्दर त्रिपुर सुन्दर अति मनोहर देखिन लाग्यो ती त्रिपुरमा यो लौहको जुन पुर मैले बनाएको छु त्यो तारका दैत्यलाई मैले दियो र जस्तै दैत्यालय सुसुजे सतैवम प्रभृति केही बिहे गभ वर्दिदम तपुपन्न खाभिन्न पयो धरामि राखेण रक्ता न विलोचनाभि सबरी र मिच्छस परे क्षणामि यो सद भिरा किर मतिवरेजे लघोर पुरा चाहम मै स्वर काय ततार कासै दधो मया छ फेरि अर्को जो चाँदीको पुर थियो सो विद्युत मालिकको दैत्यलाई दियो जो सुवर्णले बनेको अति उत्तम पुर सुत्यो त्यो राजा मैले आफूलाई भइ लियो तिनै पूर्व दैत्यपतिहरू मन्त्रीवर्गहरू सेना प्रजाहरूले शोभायमान भए त्यो दैत्यराज पनि अनेक तरका सम्पूर्ण शत्रुको सेनालाई जितिकन ब्राह्मण वर्ग वृद्धवर्गले सहित भई स्त्रीहरूलाई साथी सुखपूर्व रहँदा भए अनेक तरका सुख पाउनु पनि थाल्यो तब तिनले तीन लोकको आनन्दलाई ध्वंस गर्न लागे अनि शेखी धर्ममा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जितिलियौँ भन्ने मनमा भान्न लागे उनीहरूलाई मार्न लागे उनीहरूका बगैँचा वृक्षहरू बिरुवा उखेल्न लिए आए यस्ता तर देवताहरूलाई दुःख दिँदा बहुत काल बित्यो गयो तिनीहरूदेखि इन्द्र देवता अति क्रोधित भएर ब्रह्माजी सामु गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गर्दा भए त ब्रह्माजी सब देवताहरूलाई शान्ति गरे आज्ञा गर्नु हे देवताहरू त्रिपुर दैत्यहरू बडा बलवान छ तिनको नाश गर्न सक्दैनौ तस्मात् नारायण आदि सबका देवता हामीहरू महादेव शरणमा जाउँ उनै महादेव हाम्रो गति छन् उनै महादेव हामीहरूको शक्ति दैत्यलाई नाश गरिन्छ यस्तो तर ब्रह्माजी आज्ञा सुनि हवस् भने ब्रह्माजी सूर्य इन्द्र वायु अग्नि आदि सकलले ब्रह्माजीलाई साथै कैलाशमा गएर श्री महादेवलाई देखि अनेक तर्फसम्म बडो भक्तिभाव पूर्वले स्तुति गरे महादेवले देवताहरूको स्थितिदेखि प्रसन्न भई उनको मनको इच्छा जानी माग्नु आज्ञा गर्नुभयो हे देवता हो जो वर माग्छु माग म सम्पूर्ण कुरा दिन्छु त्यो लोकमा मैले नदिने कुरा केही छैन भने महादेव यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू भिन्ती गर्छन् हे प्रभु ब्रह्माजीका वरदानले उन्मत्त भएका मय आदि गरिएका दैत्यहरूले हाम्रो उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटी लगे सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवा पनि लुटे बगैँचा नष्ट गराए सब देवता नाश गर भन्दै हामीलाई दुःख दिन्छन् हे भगवान् ती दैत्यको नाश गरेर ब्रह्मा समर्थ छैन विष्णु पनि समर्थ छैन हे भगवान् जस्ता रीति देवताहरूको जय हुन्छ सो वरदानको भक्षण होस् भने यस्ता
दत्तात्रेय श्री गरिको महादेवले गरेका महादेव प्रसन्न देवताहरूलाई यस्तो वचनको आज्ञा गर्नुभयो कि ठाकुर तपाईँहरूले एकै अंश धारण रुद्र तेजमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यदि महादेव आज्ञा भएको पछि देवताहरू फेरि भन्छ हे भगवान् हामी हजुरको तेजको सहस्र अंश एक अंश पनि धारण गर्न सक्दैनौँ। महेश्वर तेज धारण गर्न त के घेर्नलाई पनि हाम्रो समर्थ छैन। हे भगवान् हाम्रो उप प्रसन्न हुनुहोस्, हामीले केही गरे पनि त्यसलाई जित्न सकेनौँ। हे भगवान् आफै त्रिपुरासुरलाई मारिबस्नुहोस्, तिनलाई ब्रह्माजीको वरदान प्राप्त गरेको छ कि दिव्य 10,000 वर्ष बितेपछि त्रिपुरको आधा निमेषसम्म भेट हुनेछ। त्यस आधा निमेषभित्र एक बाणी जो त्रिपुर भस्म गर्ला त्यसैबाट तिमीहरूको मृत्यु होला, न त नयाँ तिमीहरूको मर हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हाम्रो सामर्थ्य छैन। हे प्रभु हामी उप प्रसन्न हुनुहोस्, यस त्रिपुरासुरको नाश गरी बक्सनुहोस्। यस्ता प्रकारको स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गरी महादेवबाट आज्ञा गर्नुभयो कि हे देवगण यदि यस्तो महादेव्य त्रिपुर छ भने ब्रह्मा देवताको प्रिय निमित्त म एकै बाणी तिनी पुरालाई भस्म गराइदिउँला। दिव्य रचना पछि त्रिपुरासुरको नाश गरौँला। दानवादी वीरहरूले रक्षा गरेका त्रिपुरसँग लड्दा मेरो बललाई सम्हाल्न सक्ने हिमालय पर्व समानका मेरा निमित्त तपाईँहरू रक्त तयार गर्नुहोस्। यस्ता वचन सुनि सकल देवता गर्नु होस् भने श्री महादेवलाई नमस्कार गरी खुसी भएर हे मुनि श्रेष्ठ महादेवको निमित्त विश्वकर्मा सम्पूर्ण देवता युक्त भएका सुवर्णमय रथ तयार गराए। यस रथको दक्षिण चक्र पाङ्रा सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भए, दक्षिण चक्रमा द्वार सूर्य भूषण बनाए, उत्तर चक्रमा षोडश कला 27 भूषण गराए, छ ऋतुपिण्ड रथको दाहिने बायाँतिर राखे, त्यो रथको गजुर आकाश बनाएर पाङ्रो ओढ्याउने धन मन्दरा चलको बनाए, अस्ताचल उदय चल दुई पर्वत दुई पाङ्राका चुकुल गराए, आयन संवत्सर रथको वेग भए, चार समुद्र रथका चार कुण्डलीका भए, सम्पूर्ण गङ्गा तीर्थ उत्तम वस्त्र भूषणहरू लगाए, स्थिर रूप भई हातमा चमर लिए त्यस रथमा रहे, लगामले रथ हाक्ने सारथी ब्रह्मा भए, ब्रह्मसुर ओमकारो कोर्रा बनाए, विद्याचलको छत्र निपूर्ण गरे, मन्दराचलको उसको पाठोदण्ड बनाए, सुमेरु पर्वत धनु बनाए, शेष नाग धनुको ताँतो भए, सरस्वती देवीजी घण्टाबिन साक्षात नारायण भगवान विष्णु अग्नि बाणको टुप्पो भए, चार वेद रथका चार घोडा चार गर्नु घोडाका गाना भए, यस्ता तरले हे मुनि जो जो जति जो ब्राह्मण चिज छन् त्यस सर्वका अब एव भए। यस्ता प्रकारले त्यो धनु बाणको सहित रथ भएको तयार भएपछि भगवान् शङ्कर पृथ्वी र आकाशले कम्पाई गराए रथमा चढ्नुभयो। उहाँपछि रुद्रका नन्दी भए, असम्पूर्ण भए, चण्डेश्वर भए, गणेश्वर भए, योगाक्ष भए, ती सब त्रिशूलपट्टि हातमा लिएका अनेक तरका सत्र जानेका नाना तरका शङ्कर मृदङ्ग बनाउँदै महादेव उप्र अनेक चित्त वित्र पुष्प वर्षा गराउँदा भए, तिनको तेज भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेव देवता मोह भएको जाने निजको तेज खिची केही शान्त गर्नुभयो। देवता अनि रुद्र गर्नु तेज सहन गर्नलाई किचे समर्थ भए। उहाँपछि हे मुनिश्रेष्ठ उसै बेलामा दारजी दैत्यहरूका आगे भन्न लागे, महादेव देवताहरूको देखि प्रश्न भए तिमीहरूलाई मार्न पनि आउनु लागे। अब तिम्रो इच्छा छ, जो इच्छा हुन्छ त्यसो गर सो गर, तर तिमीहरूको सत्यनाश हुनेछ। यस्ता प्रकारका नाथको वचन सुने मैले आफ्ना साथी तारक दिदुमाली इत्यादि सम्पूर्ण दानवहरूलाई नाथले भन्नुभएको सबै कुरा सुनाए। तर दैत्य श्रेष्ठ श्रेष्ठ तारकले भने कि हे राजन किन चिन्ता गर्नुहुन्छ, देवता यथार्थमय मध्य छन्, त्रिभुव वेदन गर्न कसो समर्थ। यदि सम्पूर्ण देवता यसै किन्द्र गन्धर्व आए पनि त्यो त्रिभुव अभेद छ। शत्रुलाई जित्नका निमित्त साम दाम आदि अनेक तरका नीति भए पनि आइलाग्ने शत्रुहरूलाई पराक्रम गरी दण्ड दिनु योग्य छ। यस्ता राजा ताराको वचन सुनि बिन्दुमाली भन्छन् हे राजन बलहीन देवता हामीसँग कुनै प्रकारले पनि समर गर्न सक्दैन, मूर्ख भएर युद्ध गर्न कुनै आउँछ भने त्यो आफै नाश होला। हे राजन चिन्ता के छ, लडौँसम्म देवताले स्वर्ग लोक इन्द्र पद भोग गर्नुहोस्। अघिका हिरण्य हिरण्य कश्यपको पदमा प्राप्त हुने जो 14 मोह भुवनको सम्पत्तिको भोग गरी आशुरी सम्पत्ति आनन्द भोग गर्नुहोस्। यस्ता प्रकारको बिन्दुमालीको वचन सुनि मैले भन्छ हे दानवीर हो अब हाम्रो नाश हुने वखत भयो। सुनौ जो शत्रुभन्दा बलि होस् अथवा हीन बल होस् उसँग साम दाम उपाय गर्नु उचित छ, तर सम्पूर्ण जगतका मालिक प्रभु ईश्वर र महादेव हुन्, उनी देवता र हामीहरूभन्दा श्रेष्ठ छन्, उनी आज हामीलाई मार्न स्वयं आउँछन् भने अब यसको उपायहरू केही छैन, खालि भगवान् महादेवलाई प्रणाम गरौँ यही मेरो विचार छ। यदि अब हामीले अबुझ भएर महादेवका सामु जाई उद्योग गरौँ भने अवश्य उनको दृष्टिपातले बस्नुहुनेछौँ। आज भगवान् महादेव हामीलाई संहार गर्न आउनुहुन्छ भन्ने हाम्रो के गति छ, यसमा पनि तिमीहरू नै धेरै समयसम्म आसुर सम्पदा भोग गर्यो। त्यसै कारण म भन्छु दानवीर हो तिमीहरू अब भोगको लोभ नपर, श्री महादेव शरणमा जाऊ आऊ। यस्ता प्रकारसँग मैका वचन सुनि नारदले भने ठिक हो महाराज, अब तपाईँको तपस्या क्षीण भयो, ऐश्वर्य भोग समाप्त भयो, तथापि सङ्ग्राममा अघि नसरी नसुपङ भए देवतागढ सामुना जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्दछु।
यदि महादेवको हातबाट मरण भयो भने श्री महादेवको प्रथम घरको अधिपति हुनुहोला। शरण गर्न पए तापनि देवताको हितका निमित्त महादेव तिमीहरू नमानि छाड्ने छैन। फेरि यस्ता तर दानवका राजा भइकन पनि कातर किन गर्छौ? कातर तासिएदेखि शिवजी प्रश्न हुने छैन, सूर्यदेखि प्रश्न हुन्छ। किन नलड्नु? लड, कदाचित जित्यो भने तिलोको राज्य पनि भोग होला। यस्ता प्रकार नाथ ऋषि बच्चाका वचन सुनि तारकाका वैद्यमा दितेहरू आयुष्यहीन भएकाले भन्न लागे, ठिक हो महाराज, नाथजीबाट जो आज्ञा हो त्यो बहुत उत्तम हो। मैले पनि तिनका वचन सुने, अब यिनीहरूको नष्ट हुने भयो भन्ने जानी नाथबाट आज्ञा भयो, आज्ञा भएको बहुत श्रेय मानी भन्यो। मैले पनि यस्तो वचन सुने, नाथ हुने भई बहुतै प्रश्न हुनु भयो। मैलाई रक्षाबन्धन गरी सकल दैत्यसहित युद्ध गर्न तत्त्व गराए। नाथ महादेव भएको ठाउँमा गए। यी दैत्य पनि युद्धका विजयको लालसामा गरी अनेक शस्त्र सुविधा तयार भए। तारख्या बल बाणासुर विद्युमाली आदि सबै दैत्य राजमा युद्ध गर्न विनिश्चय गरी राजाका अगाडि आई अनेक तरका बाजा बजाई सिंहनाद गर्न लागे। दानवको सेनाहरू नै दानवहरूलाई भयानक देखे। ऊ रथ आयो, लोहेर ऊ रथको ध्वजा देख्यो। यस्तै वाक्य परस्पर आपसमा भन्न लागे। मय शोकलाई भय शोक मय इत्यादिलाई त्याग गरी कुपित मुख गरी नाना तरका शस्त्रले युद्ध गर्ने निश्चय गरी जस्तै पशु अग्निका समयमा जान्छन् त्यसै ती काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भने हेर्न लागे। तब पश्चिमका सागरका शिरोभागमा अनेक प्रकारका पाताका दालीले शोषित मानव सुमेरु पर्व सदृश रथ देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूको सिंहनादले सिंहदानहरू पनि सिनाद गर्न लागे। दानहरू पनि युद्ध निमित्त निस्के। चण्डेश्वर पनि बडो दीप्तिमान कुठारले छदा प्रचण्ड मुख भए प्रथमादिगणका अगाडि उपस्थित भए। फेरि दैत्यभिमान त्रिशु हातमा लिए सुबुद्धिले पराक्रम गर्दै आए। घरका अधिपति शङ्कु नायक पनि मुसल हात लिए उनका बासुमै खडा भए। नन्दी भिन्दी वीरभद्र अनेक गण वज्र त्रिशु गदा परिधान लिए युद्ध गर्नका निमित्त अग्रसर भए। दैत्यगण पनि माधव रथ आएकोदेखि युद्ध गर्न पनि अनेक प्रकारका दिव्य आयुध हातमा लिए निस्केर र गणहरूसँग युद्ध गर्न लागे। अति क्रोध पनि गर्न लागे। तब महादेवले त्रिपुरलाई दग्ध भए जस्तो देखि हास्य गरी लड्न लागे। स्थित भएर ठुलो सिंहको युद्ध गर्न लाग्दा भए। नन्दी पनि महाबली दैत्यसँग दैत्यगर्ष युद्ध गर्न लागे। फ्रिन्दगीले पनि दस बाँचुए विद्युत प्रभावलाई भेदन गरी लाल लाल आगरी शिलाई ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब सिङ्गी र लिटीले विद्युत प्रभावका पृष्ठदेशमा प्रहार गरे। तब उसले पनि सूर्य पूर्ण फुङ्काले फ्रिन्दी र लिटीलाई प्रहार जसका बेला सहन नसके भृङ्गी र लिटी त्यहाँबाट पलायमान भए। जब यस दैत्य राजे यिनीहरूलाई जिते तब गणनायक गणेशका काँधमा 1000 बाँस भेद गर्यो। फेरि त्रिसुटी फेरि 10 बाँस छोडी गणेशका मर्म मर्म घाउ गराए वेदना गराए। तब गणेशजी पनि अधिकृतले आफ्नो सुँड पछाडि त्यसो गर्दनमा बेरी निमोटी जस्तै मत्त हातेर कमल फुल सुँडे बेरी ललालमा उखेरी फाँ त्यसै गरी विद्युत प्रभुको शिर पनि उखाडी फ्याँकिदिए। तब शरीरबाट उखारेको त्यो शिर यस्तो शोभामान प्राप्त भयो कि सिरोबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको फुल शोभा आउँछ। त्योदेखि श्रृङ्गीले नाना तले गान गरे। तब नेमी नामा र बल नामा दानवीर क्रोधयुक्त भएर आएर गणेशलाई मर्म मर्ममा बाँड चुनी खाउ गर्न लागे। शङ्कुकुण्डले तिनलाई बिचमा रुकी तिनका ध्वजा रथ सारथी घोडा सब काटी उनलाई विरती गराए। तब ती दुई जना झट्ट अर्को रथमा चढेर आए। ती चण्डेश्वर गणनायका मर्म मर्म हजारौँ बाण हानी घाउ गराए। तब श्री गणेश्वरले पनि क्रोधी लाल लाल आँखा गरी भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिए। त्यहाँ प्रान्त ठुला दैत्यहरू जो त्रिभुवन बाहिर सब कुल्दै बराबर हुलका हुल निस्केर नाना थरका नाराज वज्र त्रिशुलो कुठार लिएर महादेव गणमाथि झम्की महाघोर युद्ध गर्न लागे। शिवगर पनि शिवको आज्ञा पाएका छँदा उस्तै जन्मत्त केसरी मृगलाई भर्काउँछ त्यस्तै गरी दानव दैत्यका सेनालाई भर्काई बारम्बार छिन्न छिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैको शिर छैन, कसैको गीत छैन। यस्तै रीतिले नाश हुन लागे। रगत बगे नगदी भैँची बग्यो। बाइकको बेग लाग्ने छिन्न भिन्न भएका मेघ समान वज्रको तोड लागे। चूर्ण भएका पर्वतका शिखर झै गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमी नामा र बल नामा दैत्यहरूलाई शङ्कुले मारे भने दैत्यहरूले सुने। तब अधिकृत भएका ताराका नामा दैत्य पुरुषदेखि निस्की गणनायकहरूमाथि छम्क्यो र अनेक तरका बाण वृष्टि गर्यो। तब गणनायकका सुरकोणले पनि त्यस महादेवीका शिरमा प्रहार गरी सिंहनाद गरे। तब त्यो दैत्य पनि केही गिर्ला भने जस्तो भयो। तब फेरि त्यो दैत्यलाई भाला प्रहार गरे। तब त्यो तार दैत्य पनि ऋषिले भूमिबाट उठी चक्रको प्रहार गर्यो। तब गणेश्वरले शङ्कुले पनि मुर्कीले नै त्यस अति वेदना हुने कि त्यसलाई हाने शङ्कुकर्णको मुर्की खाएपछि मुर्चाई भिरमा गिर्यो। श्रेष्ठ आयुधलाई लाग्दो भयो। तब त्यो दैत्यराज महाक्रोधले रिस र त्याग नगर्दो छँदो मुर्कीको वेदना सहन नसके मृत्युमा प्राप्त हो। यस प्रकारसँग त्यसलाई गिरेकोदेखि दानवले उठाए मयका भावना लिए आई सारा वृत्तान्त बताए अनेक तरसँग विलाप गर्न लागे। तब तिनीहरूले रुन लागेको दानवलाई सम्झाए पनि हे सम्झाए कि मेरो घरमा अमृत कुण्ड छ त्यसैमा दैत्यहरूलाई चुबी बचाऊ। र दिदेर हवस् भनी प्रश्न भए अमृतमा चुबी दैत्यपति तारका सुरलाई जियाए।
फेरि मरेका दैत्यहरूलाई पनि बचाइदिएको प्रसन्नले मायालाई श्री जुगाई प्रणाम गरे। तब त्यो तारका चाहिँ फेरि बडो बेग्रे सराम गरी भूमिमा आएको थिए। ब्रह्माजीले आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाए। महाजी भन्नुभयो, हे महादेव, सो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आयो। मयको घरमा अमृत, त्यस अमृतले गरी मयको दानवहरूलाई बचाइरहन्छ, बचाउँदैछ। हे शम्भु, यसरी यसको घरमा अमृत रहे तब त्यो मरेको दैत्यलाई बराबर जियाउनेछ। यसै कारण बाण प्रहार त्यो पहिले त्यो अमृत शोषी लिनुहोस्। यस्ता प्रकार वचन सुनि वचन सुनि प्राण बाण प्रहार गरी अमृतलाई शोषी लिएर फेरि बिन्ती गर्नुहुन्छ, हे देवेश, अब त्यो सर ग्रहण गर्नुहोस्। मैले ती त्रिपुर दैत्यहरूसँग लडेको लडाइँ खुब देखेँ। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष बित्ति भइसक्यो, त्यही पनि त्रिपुर क्षेण भएन। अब त्यो बाण चाँडो छाड्नुहोस्, नाश होला। अब ती त्रिपुर आधा निमेषको भर एकमात्र एकत्र भई अलग हुनेछन्। त्यस बेलामा बाण प्रहार गर्नुहोस्। ती त्रिपुरलाई जोडी अलग भएपछि फेरि बाण छोए पनि केही हुने छैन। हे भगवान्, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुर नाश गर्नुहोस्। यता प्रहारका ब्रह्माका वचन सुनि लौ भनी त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाएर दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषको निम्ति त्रिपुर जोडिएको थियो। महादेवका आफ्ना योग बलले उस बगत सारा जगत निश्चिर भयो। तापछि उस अग्रभागमा अग्निसोम स्थित भएर जो नारायण रूपी बाण प्रहार गर्दा भए त्यो बाणलाई जसै महादेवले प्रहार तब त्यस त्रिपुरका घरका चारैतर्फ दग्दग्न लाग्यो। ठिक ठिक कष्ट कष्ट पनि सन्तुष्टि दिनुभयो। तब महादेव नन्दीलाई डाकी हराउनु भयो कि हे नन्दी, सर भक्तको मम विश्वकर्मा देहेत पूर्वम तस्य यथा न भनी तथा अल नस्त्यम त देहेत मयम छ शीघ्र समागत निवारित। हे नन्दी, तिमी चाँडो अग्निलाई भन कि त्यो मय मेरो भक्त छ, अग्नि त्यसको पुर मात्र डराउन् त्यसलाई दग्ध नगराउन्। महादेवले यस्तो आज्ञा सुनि आफ्ना तोबलका योग बलि वायुभूत भई बाणभन्दा पनि चाँडो नन्दीका मयमा पूर्वमा प्रवेश गरी मयका घरमा गए। उहाँ गई देखे कि मय दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको रहेछ। तब नन्दीले उसलाई आह्वान गरी तिमीलाई अग्नि जलाउने छैनन् भनेर मैले ती गण गणलाई पनि नमस्कार गरेँ। उसै बेला अग्नि त्यहाँ आइपुगेर अग्निलाई नन्दीले महादेव आज्ञा सुने। तब अग्निले मयलाई भने कि यहाँबाट तिमी चाँडो पुरुष छोडी निस्क। मैले पनि हवस् भने सुवर्णमय शिवलिङ्ग लिए पातालमा तत्काल नन्दीले पनि फर्की सम्पूर्ण विस्तार महादेवसँग बिन्ती गरे। उहाँ पनि तिम्रो बस्न लाग्यो। यसको वेदी र गृह सब नष्ट भए। अनेक दानवले रोए कराएको शब्द सुन्न लाग्यो। वस्त्र खुसीको स्त्रीले पनि निस्के कराएको शब्द सुन्न लाग्यो। झ्याल विमान अटालीहरूमा रहेका पहेँला उचा स्थान भएका मन्दले भेला नेत्र भएका आफ्ना पतिहरूको प्रिय भएका स्त्री अग्नि बाणी भैत भई घर घरमा यत्र दौड्न लागेदेखि तारे। जस्तै पर्वतमा स्त्री किन्नरहरू व्याकुल हुन्छन् त्यस्तै कोही आफ्ना आफ्ना पतिलाई व्याकुल अङ्कमा गर्न लागे। कोही भाग लागे शेष दाना पनि आफ्ना आफ्ना स्त्रीलाई बोकी त्रिपुरदेखि भाग लागे। शिव भक्तिले हीन सम्पूर्ण भूषणहीन देख्नमा पर्वतका आकार दैत्यहरू सागर खस्न लागेको देखिन थाले। जो स्त्रीगण व्याकुल समुद्र नखाइ त्यो जो दान त्यसलाई अनेक तरका जल जन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई जलमादेखि व्याकुल बिलाकुल अग्निमा प्रवेश गरी भेडे मरेका पनि देखिन लागे। रतिको अन्त्यमा खेदित भएका फेरि कामले गरेको प्रियका साधन जाउँ भन्ने इच्छा भए गर्ने भएका दानहरू भार्याले सहित भई डढी भस्म भए। कोही समुद्र बी जल जन्तुले आहार भए, कोही त्यहीँ कृषि पानी भए। यस्ता प्रकारसँग त्यस विष्णु अग्नि सोमे बाँडे त्रिपुरको भस्म गराइदिए। त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाए। फेरि त्यो बाण शिवजीका हातमा प्राप्त भयो। यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मा शब्द देवता आफ्नो आफ्नो अधिकारमा प्राप्त भए। शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान्, जो यो रुद्र कर्म आज हजुरले गरिदिनुभयो यसको अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो। सर्वत्र सर्वदा सदा स्थिर रहने यस्ता तिमीलाई नमस्कार छ भनेर ती महादेवले पनि देवताहरूले सदा पुत्रवत पालन गर्नुपर्छ। आज शत्रु मनाई तिमीहरूको अभिलाष पूर्ण भयो। अब तिमीहरू प्रश्न भए आफ्ना आफ्ना आश्रममा जाऊ। यस्तो आज्ञा महादेवको भएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आश्रममा गए। देवताहरू गएपछि साथीहरूदेखि पूजित भई नन्दी वृद्धि भूत पेशित भई महादेव पनि कैलाश पालन। हे मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुर धाम मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्र यस पाठ गर्ला त्यो पापदेखि रहित अन्त्यमा देवता भई स्वर्गमा जन्म लेला। हरि ओम। तसरी श्री श्री पुराण केदारखण्ड महामाते कुमार सम्वादे श्री स्वस्थानी परमेश्वर व्रत कथायाम भूतेश कृतम दानवेशम त्रिपुर दहनम वर्णम नामम पञ्चो अध्याय। हरि ओम तसत हरि ओम तसरी नारायणी नमो नम श्री कृष्णाय गोविंदम वासुदेवाय नमो नम। जय मा स्वस्थानी माताभ्यो नमो नम। श्री सरस्वती माताभ्यो श्री गणेशाय नमो नम। ओम जय निमलकाली भद्रकाली कपालिन्द्रवासी मा शिवदाती स्वाहा सर्वे माता भगवती माताभ्यो नमो। शांति हरि नारायण गणेशाय नमो गुरुभ्यो नमो नम।
ओम जय दुर्गे हरि नारायण मा स्वस्थानी माताभ्यो नमो नमः. ओम जय मा स्वस्थानी माताभ्यो हरि नारायण नमो नमः. महावैष्णव महालक्ष्मी भरमे माशे कोमारी भराई नानी चामुंडा चामुंडा माता भगवती माता भ्यो नमो. सव दुर्गे अष्टमाता सहिता भ्यो नमो. जय महाकाली भद्रकाली कपालिन्द्रचिमा शिवजाति श्वास हरि नारायण गणेशाय नमो. गुरुभ्यो नमो नम. ओम नमो भगवते वासुदेवाय नमो नमो. नारायणाय नमो नम. मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगल पुण्यराकाचे मंगलाय तनो हरि. सर्व मंगल मंगल शिवे सर्वाद साधिके गौरी नारायणी नमस्ते. ओम देव माधवाय हरि नारायण नारायण हरि नारायण नारायण हे अष्टमाते सेना सोतनि मत्तभ्यो नमो नमो. ओम आत्मजय विनाशिने नारायण नमो गुरुभ्यो नमो नमो. जय दुर्गे दुर्गाचार्य नारायण गणेशाय नमो गुरुभ्यो नमो नमो. मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुण्यकाय गुरुदीप ज्योत नारायण सहस्रमुखे सर्वयुगाय गुरुदीप ज्योत नमस्ते. ओम जय दुर्गे दुर्गाचार्य नारायण गणेशाय निराधनादि दीपं दर्शयामि निराधनादि दीपं दर्शयामि निराधनादि हरिहराय नमो. ओम जय हरे ओम नम ब्रह्म देवाय गोमहिदाय कृष्णाय गोविंदाय नमो नम. जय दुर्गे भवानी भगवती माताभ्यो नमः. सुपानी माताभ्यो नमः. श्री महाकाली महालक्ष्मी मा श्री दुर्गे हरि हरि नारायणी नमो नम. ओम निराधना दीपं दर्शयामि हरि ओम शिव हरि ओम हरि ना हे मात भवानी माताभ्यो नमः. जय दुर्गे दुर्गनाश हरि नारायण गणेशाय नमः. गुरुभ्यो नमो नम. ओम आचमन हरि नारायण ओम आचमन हरि नारायण ओम आचमन हरि नारायण गणेशाय नमः. गुरुभ्यो नमो नम. ओम श्री ह्रीं ओम ओम देव शांति रापा शांति शांति सुशांति हरि हरे नारायण. ओम आचमी समय कोटि कोटि पत्रिषण समर्पय विष्णु माते भगवती मा शांति हरि नारायण नमो नम. ओम ह्रीं ओम जय हरि नारायण कृष्णाय गोविंदम वासय नारायण. ओम ह्रीं नवदिं निवेदयामि श्री हरि हरे नारायण सर्वे नमो. ओम नमो भगवते वासुदेवाय नमो नम. ओम नमो भगवते वासुदेवाय नमो नम. ओम नमो भगवते वासुदेवाय नमो नमो. नारायणाय नमो नम. ओ हरिहरा जगदीश पर हरि नारायण नमो नम. श्री श्री महागणाधि गणेशाय गुरु मा सरस्वती नम. श्री स्वस्थानी माताभ्यो नम. अष्टमातिका सहित श्री स्वस्थानी माताभ्यो नमो नम. गणित मंगल व सकल जनमंगला श्रीमा दिन कर कर निबुद्ध नमन निर्वेशन कृष्ण काले बस्नु पर्छ पृथ्वी शशि सारिणी दो स्वयं छोर दो ब्रह्मणा सन्तु निर्वाह पुत्र पुत्र सन्तु पुत्र सन्तु निर्वाह निधना सदा जीवन्तु सदाम सदम. तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र इत्युदादकदा प्रसङ्गम् या कुनितु शारदवला या शुभ्रवस्त्रा या बिरा बिरा बडमन्तदेवन्दितकरा या श्वेतपदधरा या ब्रह्माच्युत शङ्करपतिर्देवै सदा सर्वनिता सामा पातु सरस्वती भवति निशेरजानापहाम् कायेन वाचा मनसि निर्वाणं विदद्वानुसावात् करुमेतं सकलं परस्मै नारायणाय इति समर्पयामि. श्री स्वस्थानी माताभ्यो समर्पयामि. हरि ओम हरि नारायणी नमो नम. ओम नारायणाय नमो नम. हरि ओम तस्सत हरि नारायणी नमो नम. जय निमलकाली भद्रकाली कपालिन्द्रचिमा शिवजाति श्वास हरि नारायण नमो नम. नमस्ते माते स्वस्थानी परमे जगतभक्तनी नित्य भक्त पद पावनी. ओम नमो जनमाते स्वस्थानी देवी भूषण मंगलमय पूर्ण अभूतपूर्ण कामना मन पूर्ण महेश्वरी. हे माता सर्व कामना पूर्ण छ मा हजुरको कृपा सदा रहोस्. भक्तहरू कल्याण हो रो व्यास भन्न आशोस् दुःख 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 व्यास भारोस्. सुख सम्पत्ति ऐश्वर्य प्राप्ति हो सर सा हरि नारायण गणेशान गुरुगरी सदा कृपा.